दार्जिलिङको सिंहमारी प्राइमल भिलेज अवस्थित आईडी अस्पताललाई स्वास्थ्य विभागद्वारा क्वारेन्टाइन सेन्टर बनाउने आदेश भएको छ। हिजो दार्जिलिङ जिल्ला अस्पताल सहायक सीएमओएच उक्त अस्पतालको निरीक्षण गर्न आएका थिए भने सिंहमारी अन्तर्गत 27 नम्बर वार्ड स्थित प्राइमल ए साथै ह्याप्पी भ्याली, लुमथाम, भीरकोठी, प्राइमल ए, प्राइमल बी, छोटा कोठी समाजका प्रतिनिधिहरूले सामाजिक दूरत्वलाई कायम राख्दै सीएमओएचसँग एक महत्वपूर्ण सभा सम्पन्न गरेको थियो। आईटी अस्पताललाई क्वारेन्टाइन सेन्टर बनाए पश्चात त्यहाँ के कस्तो मानिसहरू राखिने साथै सेन्टरको कारण क्षेत्रवासी मर्कामा पर्ने अनि यस चिन्ताजनक अवस्थाबाट मानिसहरूलाई कसरी बाँच्न सकिन्छ भन्ने विषयमा सभा गरिएको थियो भने उक्त विषयमा प्राइमल ए समाजका उपाध्यक्ष सोनाम तामाङ साथै सचिव एमबी छेत्रीले उक्त विषयमा एक पत्रकार सम्मेलन मार्फत स्पष्ट पारेका छन्। नमस्ते, म सचिव ग्राम विकास समिति प्राइमल ए को तर्फबाट सबैलाई अप्रेल महिनामा सम्म आज 22 तारिक यसरी तपाईँहरूसँग एउटा सेयर गर्न जान्दछु कि हिजो आइटी हस्पिटलमा एउटा क्वारेन्टाइन सेन्टर स्थापित गर्न हेतु दार्जिलिङका सिएमओच र वरिपरि एडजोइनिङ एरियाका तिनवटा गाउँका समाजका प्रतिनिधि उपस्थित हुनुहुन्थ्यो र उहाँको त्यस भिजिटको मुख्य विषय थियो कि यस क्वारेन्टाइन सेन्टर स्थापित गर्दा गाउँहरूलाई के कस्तो मार्ग पर्न जान्छ र सुरक्षित राख्न सकिन्छ त्यस विषयमा बहस भएको थियो र सेमोसले उहाँहरूले क्वारेन्टाइन र के कारण हो र उहाँको क्वारेन्टाइन राख्दाखेरि यहाँका बासिन्दाहरूलाई कसरी फलो गर्नुपर्ने र क्वारेन्टाइनमा कति अवधिभित्र र यसलाई सुरक्षित राख्न सकिन्छ र गाउँ ठुलो भएकोले गर्दाखेरि यस सेन्टरलाई सबैको एउटा सपोर्ट चाहिन्छ र गाउँलेहरूले पनि एउटा गभर्मेन्ट प्रपर्टीलाई हामीले एउटा सुरक्षा नै दिन चाहन्छौँ र गभर्मेन्टले लिएको टेकलाई हाम सधैँ हाम्रो एउटा सपोर्ट छ तर यसमा क्वारेन्टाइन सेन्टर स्थापित गर्न गाउँको पनि एउटा विशेष ध्यानमा राखेको हुनुपर्छ भन्ने सन्दर्भमा गाउँको एउटा सचिव भएकोले र एउटा दायित्व भएकोले हामीले अगाडि राख्न सक्यौँ। कुनै पनि अपरिचित व्यक्ति अथवा आफ्नै पनि गाउँको मेम्बरहरू बाहिर 8 किलोमिटरबाट बाहिर दुरीमा हल्ट गरेर अथवा बस गरेर आउँछ भने त्यस्ता व्यक्तिहरूलाई टेलिफोन मार्फत हुन्छ वा हेल्पलाइन मार्फत उहाँलाई सूचना दिने र गाउँ समाजले उहाँलाई ह्यान्डल नगरेर उहाँहरूको टिम जो COVID-19 क्वारेन्टाइनमा यहाँ खटाएको छ उहाँ प्रतिनिधि टोलीले घरबाटै उहाँले निरीक्षण गरेर उहाँलाई सङ्क्रमित छ छैन भनेको लाने एउटा व्यवधान भयो। यस नमस्कार, म चाहिँ फ्राइमल विकास समितिका ब्लकका उपसभापति साथै यहाँ हुनुहुन्छ सचिव है यहाँ हुनुहुन्छ कोषाध्यक्ष है अन्त हाम्रो तिनजनाले चाहिँ यहाँ समाजको माध्यमबाट हिजो जस्तै यहाँ S10 सिएमएच सदर हस्पिटल उहाँहरू यो जुन चाहिँ क्वारेन्टाइनको लागि यहाँ उहाँको डिपार्टमेन्टबाट यहाँनिर एउटा क्वारेन्टाइनको लागि राख्ने एउटा जमर्को कसरी यहाँ जुन चाहिँ पुरानो हस्पिटल आइपिपी हस्पिटल मेटर्निटी हस्पिटल थियो त्यसमा चाहिँ यहाँले चाहिँ अब नयाँ एउटा क्वारेन्टाइन राख्ने सेन्टर बनाइराखेको छ। यस विषयमा चाहिँ हामी समस्त यो इलाकाको झन्डै 6-7 गाउँ मिलेर गाउँको समाजको मान्छे मिलेर चाहिँ हामी चाहिँ उहाँहरूसँग चाहिँ एउटा सानो बैखट कोठा बैखट चाहिँ बसेको थियौँ। यहाँ चाहिँ त्यस्तो प्रकारको चाहिँ ल्याउँदैन, यो चाहिँ आइसोलेटर सेन्टर होइन, जस्ट एउटा क्वारेन्टाइन सेन्टर मात्रै हो। त्यही पनि इनकेस पर बतासिएको टिबी हस्पिटल छ, त्यहाँ पनि एउटा क्वारेन्टाइन सेन्टर बनाएर जग्गा जग्गा बनाएको छ, 3-4 है। त्यो बनाउँदाखेरि इनकेस त्यहाँबाट ज्यादा भयो भने मात्रै यहाँ ल्याउने भएको छ। फेरि अब 6-7 गाउँको एउटा प्रस्ताव राख्दाखेरि चाहिँ हामीले चाहिँ सपोज अब पहिला नै यहाँ नै नल्याएर चाहिँ सपोज अब ज्यादा भयो भने मात्रै यहाँ ल्याउने भन्ने कुरो उहाँहरूले राख्नुभयो। तर हामीले त्यस पक्षमा चाहिँ हामीले जति सक्दो चाहिँ हामीले यो 6-7 गाउँको एरिया यो एरियालाई मात्रै टच गरेर चाहिँ सपोज यो गाउँकोलाई राख्नु पऱ्यो भने मात्रै फर्स्टमा चाहिँ यहाँको लागि प्रिफरेन्स दिने भन्ने हामीले राखेको थियौँ है। त्यसमा उहाँले ओके भन्नुभएको छ। 3-4 गाउँलाई चाहिँ
पानी से अब कस्तो प्रकारले चाहिँ खुनु त्यहाँको जुन चाहिँ धारा छ त्यो धाराको मुहान चाहिँ एकदमै सुकिसकेको छ र हामी त त्यो सुकेको पनि एउटा 10 लिटर पानी भरिनको लागि 15 मिनेट लिएर 20 मिनेट सम्म लाग्छ र हामीलाई त्यहाँ बस्दाखेरि एकजना घरको व्यक्ति पानी लिएर जाँदाखेरि 1.5 घण्टा 2 घण्टा हामी त्यहाँ बस्नु पर्छ त्यो क्वारेन्टाइन सेन्टरको मुनिपट्टि बस्नुको धारामा त्यसले गर्दाखेरि त्यो स्थिति हेरेर चाहिँ हामीलाई चाहिँ एउटा डिपार्टमेन्टले यहाँ एडमलाई हामीले पत्र पहिल्यैबाट पत्रचार बुझाएको छौँ यो विषयमा र डिपार्टमेन्टले छिटोभन्दा छिटो चाहिँ एउटा हामीलाई पानीको व्यवस्था गरिदिनु चाहिँ अति नै राम्रो हुन्थ्यो